भ्रम डायरिज मिति भनेभर बाहिर झरी छ न मजाको। कुनै बेला यही झरी मजाको लाग्छ। झरीमा ओत खोज्दै भाग्दा कहाँ आनन्द आउँछ र। उभिएर आकाशपट्टि फर्केर हातहरू फैलाउनु पर्छ। त्यस्तै आफ्नो हातमा यताउति बरालिरहेको बेला झरी झर्को लाग्दो हुँदो रहेछ। बाहिर झरी छ न मजाको। पपकर्न छैन। मकैको ढोडको आगोमाथि हाँडीमा उफ्रदै गरेका फूल मकै गाउँमै छन्। म यता छु। फेरि पपकर्न खाँदै स्वतन्त्रता र रिभोल्युसनरी रोबोटहरूको बारेमा बहस गर्ने साथी छैन। समय मकैको टेट्ना जस्तै रड्किरहन्छ घरिघरि। मलाई यहाँ हुन मन छैन। मलाई अहिले यहाँ हुन पटक्कै मन छैन। अलि पर भविष्यमा हुन पाए मेरा आदर्शहरू मेरा हातका चालहरूमा आउँथे कि अलि टाढा देशमा हुन पाए मलाई आफ्ना भन्दा अरूका खुसीहरू बढी प्यारा लाग्थे कि मलाई यहाँ हुन मन छैन। साथीलाई बोलाएको छु सँगै उड्न क्लाउड 9मा। मलाई क्लाउड 9मा पुर्याउने जहाज लिएर कतै आइपुगेको मेरो साथी गे हो। बिकज हि इज। कुखुराको रोस्टेड खुट्टा र रमको एब्स्ट्र्याक्ट बास्ना साथीभन्दा पहिल्यै आइपुग्छ मसम्म। साथी जहाजमा इन्धन भर्दैछ। म चङ्गा भइसकेको छु। टाइम ट्राभल गर्नु मेरा लागि कुनै गरुङको काम होइन। अब आफ्नै स्पेस क्याप्सुल लिएर म निस्कन्छु गइसकेको समयतिर। मलाई यहाँ हुन कहिल्यै मन लाग्दैन एनीवेयर बट हियर। कुनै सुदूर गाउँको गुरुङ बस्तीमा म उत्रन्छु। झरी पर्दैछ न मजाको। खरको छानो चुहिँदो छ। पानीका थोपा छानामा परेको अदृश्य पालको ठ्याक्कै मुनि राखिएको कराईमा खस्दैछन् तपतप मनमोहक रिदममा। तर सुन्दरता अवस्था नभएर मानसिकता हुनाले होला ती थोपाहरू टिच्या जस्तो लाग्दैछ सुन्तलीलाई। सुन्तली ठुला गरेको पुरुषत्वले डामेर घिटी परे पनि जिजीविसाको झिनो त्यान्द्रो खोज्दै टोलाउँदैछ। अरू कसैले मुर्दा बनाइदिएकी हो आफूलाई बिउताइदिने आगो खोज्दै दाउरा जोड्दैछ। अगेनामा केही पाक्दैछ। आगो भरभराउँदैछ। गीत बज्दैछ मसिनो स्वरमा। लुकिङ फर द म्याजिक। सायद मेरो मस्तिष्कको ब्याकग्राउन्डमा, सायद बस्तीमा सुन्तली मलाई देखेर तर्सिन्छे। सुन्तलीलाई अचेल हरेक कुराले तर्साउँछन्। हरेक जिउँदो मान्छेदेखि डर लाग्छ सुन्तलीलाई। गीत सही छ है यो लुकिङ फर द म्याजिक। साथी मेरो बादलमाथिको विचरणलाई अनायासै धरतीमा खसालिदिन्छ। हाउ रुड। म एकजोर नयाँ पखेटाहरू उमारेर लागिहाल्छु सुन्तलीको बस्तीतिर। 500 miles away from home। सुन्तली तर्सिन्छे। म भन्छु सुन्तलीलाई लेट बाइगन्स बी बाइगन्स। उठ हिँड। सुन्तलीलाई भने समयले एक रत्ती बिर्सन दिएको छैन चोटहरू। मेरा जस्तै पखेटाहरू छैनन् सुन्तलीसँग। नयाँ पखेटा सिलाउने कागज जम्मा पारिसकेकी छैन। सुन्तलीका पखेटा काटिदिनेहरू उसका हात खुट्टाहरू पनि भाँचिदिन चाहन्छन्। उसको मुख पनि थुनिदिन चाहन्छन्। ऊ कतै जान नसकोस्, केही बोल्न नसकोस्। म सुन्तलीलाई फेरि उडाउन चाहन्छु मेरा पखेटाहरूले। मैले आफ्नै भ्रमको समुद्र पार नगरे पनि सुन्तलीलाई उसको यथार्थको धमिलो खहरे पार गराउन चाहन्छु। आफैले पालेका भ्रमहरूले मेरो क्षितिज झमिलिँदा भावशून्य भएर बाँचेको म सुन्तलीलाई क्षितिज केवल भ्रम हो भनेर देखाउन चाहन्छु। सायद अरूका भ्रमहरू सजिलै देखिने भएर होला। भ्रमहरू अरूको आङमा भैँसी अनि आफ्नो आत्मामा जुम्रा हुने भएर होला। म गलेकी सुन्तलीलाई उठाउन चाहन्छु। किन आई डोन्ट नो। म भन्छु फ्री एज अ बर्ड सुन्तली। सुन्तली मेरो हात समाउँछ। सायद डरले। सुन्तलीलाई अचेल हरेक जिउँदो मान्छेदेखि डर लाग्छ। सुन्तलीसँगै आकाशमा उड्दैछु म आफ्ना पखेटा फटफटाउँदै। सायद स्वतन्त्रता। तर सुन्तली जीवनसँग यति अतालिसकी भन्ने मलाई के थाहा। यति धेरै कि जीवनबाट उन्मुक्ति बाहेक अरू केही नचाहिएको होस्। यति धेरै कि मृत्यु मोक्ष जस्तो देखियोस्।
सुन्तली छोडिदिन्छ मेरो हात। म आकाशबाट अनन्त गहिराइमा खस्दै गरेकी सुन्तलीलाई निहाल्छु। खुसी र आशा एक रत्ती बाँकी नबसी उडेको सुन्तलीको मुहार। सुन्तली उड्न सकिन। फेरि भेट्न पाए भन्थे नि उसलाई, लेट्स किल द्याट ठुला घरे मदर। भ्रम डायरिज मिति भोलिपल्ट। नमजाको झरी अझै परिरहेको छ। आजसम्म बाँचेका ट्रेजेडीहरूको ह्याङओभरले सताइरहन्छ। भोलि, अर्को महिना, अर्को साल, बाँचुन्जेल। सुन्तलीका सपनाहरूको ह्याङओभर लिएर म बिउजन्छु। तिम्रो मृत्यु अर्काका लागि टाउको दुखाइ बाहेक केही होइन। जबसम्म जिउँदो थियो आफ्नो भारी आफैले उठाइरहेकै थियो। तिमीलाई अब अरू कसैले उठाइदिनु पर्ने भएको छ। मृत्यु तिम्रो जीवनको ह्याङओभर। मेरो साथी तिरस्कारको ह्याङले रिङ्गटिएको छ। ओकल्दैछ समाजलाई नपचेको सेक्सुअलिटी। मलाई यथार्थदेखि फेरि झन् रिस उठेर आइसकेको छ। मलाई यहाँ हुन मन छैन। मेरो साथीलाई यहाँ हुन मन छैन। भ्रमहरूले भरिएको यो सहर हो या म हुँ या दुवै हुन्, मलाई थाहा छैन। साथी भन्दैछ दिस सिटी विल स्टे द फकिङ सेम फर एभर। म यो सहर छोड्छु अब। यो मुहार नबदल्ने सहरमै अड्किएको म भने आफ्नो अनुहार बदल्न चाहन्छु। आफ्नो अनुहार बदलेर म सुन्तलीको प्रेमी भएको छु। मेरो अनुहार डल्ले मगरको अनुहार भएको छ। मिल्की वेको आउटर स्पाइरल र पिपल चौतारीमा सुन्तलीसँगै देखेका सपनाहरूको फ्ल्यासब्याक चल्दैछ, ब्ल्याक एन्ड व्हाइटमा। इन्जिन गाडी, मखमली चोलीका सपना, नेपाल घुम्ने सपना, डोली पञ्चे बाजाका सपना, जहान परिवारका सपना, हजार सपनाहरू। सुन्तली, म तिमीलाई एभेन्ज गरेरै आफ्नो अन्तिम सास लिनेछु। म कहाँ हो कहाँ बिलाइसकेकी सुन्तलीसँग बाचा गर्छु। पिङ्की प्रमिस, आई विल किल द्याट ठुला घरे बास्टर्ड। म जुर्मुराएर उठ्न खोज्छु पिपल चौतारीबाट, तर डल्ले मगर उठ्न सक्दैन। म देख्छु डल्ले मगरका दुवै गोडाहरू काटिएका छन्। डल्ले मगरसँग आक्रोश थियो, ठुला घरेसँग बन्दुक। बन्दुकले सधैँ जितिरहेकै छ। डल्ले मगर अब केवल घस्रिन सक्छ र घस्रिँदै निकै तलको नदीमा बगिरहन सक्छ। सुन्तलीका बा पनि त त्यतै गएका हुन्। सायद डल्लेका अवशेषहरूले सुन्तलीका अवशेषहरूलाई भेटाउनेछन् अनि दुवै बगिरहनेसँगै सधैँभरि ह्याप्पिली एभर आफ्टर। म वर्तमानबाट भागेको मान्छे भने फेरि वर्तमानमै फर्किन चाहन्छु। आफ्नो जीवन सही नसक्नु भारी भएर सुन्तलीहरूले यो जीवन बिसाएर गएछन्। म आफ्नो जीवनदेखि रिसाएर यसबाट भागेको रहेछु। जीवनमा चाहे जति फुलबुट्टाहरू नभएर सुन्तलीले उज्यालो देख्न पाइन। म आँखा चिम्लेर सूर्य खोज्दै रहेछु, तर आँखा खोल्नु अघि मलाई एकपटक अझै सुन्तलीको अँध्यारो गाउँ जानु छ, उज्यालो खोज्न। भ्रम डायरिज मिति अन्तिम दिन। साथी, मलाई यो अनन्त टाइम स्पेसको कलियुगमा एक्लै छाडेर गइसकेको छ। सायद स्वीकारोक्ति खोज्न समाजको। मलाई सुन्तलीको गाउँ पुग्नु छ। आफ्ना पखेटाहरू बिसाएर गाउँको सिरानको जङ्गल हुँदै पैदलै झर्दैछु ओह्रालो। कोही कराउँछ मेरो पछाडिबाट, हल्ट। म रोकिन्छु। मेरो कन्सर्टमा चिसो फलामले छोए जस्तो लाग्छ मलाई। कोही बन्दुक तेर्साइरहेको छ मेरो गिरीतिर। म पछाडि फर्केर हेर्छु। कालो कपडाले आँखा मात्र देखिने गरी बाँधिएको अनुहार देखिन्छ। दुब्लो शरीरमा दुई उठेका भागहरू देखिन्छन् अनि एक जोर आँखा देखिन्छन् सुन्तलीका। ह्यान्ड्स अप। म आफ्ना दुवै हात टाउकोमाथि पुर्याउँछु। एकैछिनमा सुन्तलीका आँखा भएका 100 अनुहारहरू निस्कन्छन् अनि डल्लेका गोडाहरू भएका 100 अनुहारहरू। बन्दुक बोकेका सुन्तली र डल्लेहरू मेरो अनुहारमा टल्काउँछन् उज्यालो राँको। उनीहरूलाई म चिने झैँ लाग्छ सायद, कुनै समय सँगै लुकामारी खेलेको साथी चाहिँ। मैले उनीहरूलाई भेट्दा उनीहरूले आफ्नो जीवन अड्याउने चौतारी भेटिसकेका थिएनन्। जिउँदो जाग्दो बन्दुकको नालमा चिउँडो अड्याएर बसेका सुन्तलीहरूको जीवनको एउटै मात्र उद्देश्य छ अब,
युद्ध। हामी ठुला घरेहरूको अन्त्य गर्न हिँडेका हौँ, सुन्तलीहरू एकै स्वरमा भन्छन्। सुन्तलीहरूलाई अरूसँग लड्नु छ, मलाई आफैसँग। सुन्तलीहरूलाई यथार्थसँग लड्नु छ, मलाई भ्रमसँग। भ्रमहरूसँग लड्नु अलिक कम्प्लिकेटेड छ नि, म उनीहरूलाई भन्छु। बाई डेफिनेसन भ्रम इज नट रियल। अस्तित्व नै नभएको कुरासँग लड्न कताबाट सुरु गर्ने हो, आई हेभ नो आइडिया। सुन्तलीहरू भन्छन्, जबसम्म तिमी ती कुराहरूसँग लडिरहन्छौ तबसम्म तिनीहरू रहिरहन्छन्। लडाईँ नलड्नु नै तिम्रो जित हो। अनि तिमीहरूको लडाईँ नि? हाम्रो लडाईँ हामी जुन दिन लड्नुपर्ने कारणहरू बाँकी रहने छैनन् त्यही दिन जित्नेछौँ। हाम्रो लडाईँ सायद अन्त्यहीन हुन्छ होला। मलाई अन्त्यहीन लडाईँ गर्न तम्सेका सुन्तलीहरूलाई देखेर आफूभित्र झिनो साहस पलाए झैँ लाग्छ। सुन्तलीहरूलाई बेस्ट अफ लक भन्न नपाउँदै उनीहरू हिँडिसकेछन्। एक लहरको उज्यालो उकालो लाग्दै गरेको देख्छु म। उकालो धेरै लामो नहोस्, गड ब्लेस देम। म ओह्रालो लाग्छु अनि पुग्छु गाउँको बिचमा रहेको ठुलो घरमा। ठुला घरे एउटा आँखा चिम्म गरेर क्षितिजतिर बन्दुक ताक्दैछ। म भन्छु, तिमीसँग धेरै समय छैन अब, सुन्तलीहरू आउनेछन् चाँडै बन्दुक लिएर। ठुला घरे हाँस्छ एउटा कुटिल हाँसो। मसँग मेसिन गनहरू छन्, तोपहरू छन् अनि शक्तिशाली बमहरू छन्। मसँग 1000 रोबोट सेनाहरू छन्, भविष्यबाट मगाइएका। म भन्छु, कुन भविष्य? तिम्रो भविष्य त लेखिसकेको छ, विलय लेखिएको छ बुढा तिम्रो भविष्यमा। बन्दुक ताक्छ ठुला घरे मतिर। म भन्छु, तिमी मलाई मार्न सक्दैनौ, म यहाँको मान्छे नै होइन। बस तिमी ननिदाउनु अब, सुन्तलीहरू आउँदैछन्। दे आर कमिङ टु किल यु। म थप्छु, बास्टर्ड। किन हो किन मलाई मभित्र एक भकारी साहस जम्मा भए जस्तो लाग्दैछ। मलाई मेरो आफ्नै वर्तमानमा फर्किनु छ अब। बाटो लामो छ, भ्रमहरू अनगिन्ती छन् अनि यात्रा अन्त्यहीन।